नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। आज हामी सो एन्ड सचको बारेमा पढ्दैछौँ। सो कुन ठाउँमा युज हुन्छ, सच कुन ठाउँमा युज हुन्छ, यसको मिनिङ के हो, हैन? अरू कुरा थुप्रै छन्, यसको बारेमा गरौँ है त। अब फर्स्टमा अब बेसिक रुलदेखि जाउँ, कम्पेरिजन गर्दै साइड बाई साइड गर्दै जाउँ है त। अब मैले लेखेँ फर्स्ट रुल, वी युज सो प्लस एडजेक्टिभ और एडभर्ब। अब आउँछ एडजेक्टिभ भनेको के हो, एडभर्ब भनेको के हो। हामीले पार्ट 1 र पार्ट 2 गरेर दुईटा ग्रामेटिकल रुलको भिडियो अनि दुईटा एक्सरसाइजको भिडियो गरेका छौँ एडजेक्टिभ र एडभर्बको बारेमा। र तपाईँलाई त्यसको बारेमा थाहा छैन भने प्लिज हेरिदिनु होला है, नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर इङ्ग्लिसको प्लेलिस्टमा छ, त्यो प्लिज हेरिदिनु होला। र मैले छोटो गरी भन्नुपर्दाखेरि एडजेक्टिभ भने के हो त भन्दाखेरि एडजेक्टिभ डिस्क्राइब्स द नाउन। ठिक छ, एडजेक्टिभले चाहिँ नाउनको बारेमा क्वालिफाई गर्छ अथवा मोडिफाई गर्छ। र एडभर्बले के गर्छ, इट मोडिफाइज और क्वालिफाई द नाउन एडजेक्टिभ्स और एनदर एडभर्ब। र मेनली एडजेक्टिभमा एलवाई लगाएपछि चाहिँ एडभर्ब आउँछ है, मेनली सबैमा होइन, एडजेक्टिभमा लास्टमा एलवाई लगाएपछि एडभर्ब आउँछ प्राय। अब सो के सँग युज हुनुभयो, सो प्लस एडजेक्टिभ और एडभर्ब। यस्तै गरी सच, वी युज सच प्लस नाउन है, सच चाहिँ नाउनसँग मात्रै युज हुने भयो। अब हेरौँ एक्जाम्पल होइन, साइड बाई साइड कम्पेरिजन गरौँ न। ओके, सो स्टुपिड, सो क्विक, सो क्विकली, सो नाइस। ठिक छ। अब तल अर्को एक्जाम्पल हेरौँ न होइन, आई डिडन्ट लाइक दैट बुक, आई डिडन्ट लाइक द बुक, द स्टोरी वाज सो स्टुपिड। सो स्टुपिड कस्तो थियो त भन्दाखेरि यसले नाउनलाई डिस्क्राइब गर्यो। अब कुन चाहिँ छ त, स्टोरीलाई चाहिँ होइन, कस्तो थियो त स्टोरी भन्दाखेरि स्टुपिड थियो। यस्तै गरी एभ्रिथिङ ह्यापेन्ड सो क्विकली, एकदमै चाँडो, सो क्विकली। ठिक छ। अब हामीले एडभर्ब कुन बेला युज गर्छौँ भनेर भनेका छौँ, हाउ समथिङ ह्यापन्स अथवा वाट समबडी डु समथिङमा चाहिँ हामीले एडभर्बको युज गर्छौँ भनेको त ठ्याक्कै यहाँनिर एडभर्ब क्विकली र त्यसपछि सो एकदमै होइन, सोले चाहिँ थोरै मिनिङलाई स्ट्रङ्गर बनाउँछ, थोरै एम्प्लिफाई गर्छ है, त्यसको बारेमा हामी तल कुरा गर्छौँ। अब जस्तै अब यसको इक्जाम्पल नै हेरौँ न होइन। अब यता सचको भने आई डिडन्ट लाइक द बुक, it was such a stupid story. It was such a stupid story. It was so stupid story हुँदैन है, ठिक छ। It was such a stupid story। अब हामीले we also use such plus adjective plus noun। ठिक छ। जस्तै यही तलको हेरौँ, सच अ स्टुपिड स्टोरी। यस्तै गरी सच नाइस पिपल है। अब सच नाइस पिपलको पनि हेरौँ, आई लाइक राम एन्ड सीता, दे आर सच नाइस पिपल, दे आर सच नाइस पिपल। ठिक छ, सच नाइस पिपल। अब we say such a, like such a big dog, such a big house है, यस्तो कुरा गर्छौँ। ठिक छ। सो प्लस एडजेक्टिभ और एडभर्ब र we generally use such plus noun र such plus adjective plus noun पनि युज गर्न सकियो। अब सो र सचले चाहिँ के भन्छ त जेनरली भन्दाखेरि इट मेक्स द मिनिङ स्ट्रङ्गर, थोरै एम्प्लिफाई गर्छ। अब माथि हेर्नुहोस् त, एभ्रिथिङ ह्यापन क्विकली भन्यो भने त्यो काम चाँडै भयो। अब एभ्रिथिङ ह्यापेन्ड सो क्विकली भन्यो भने क्विकलीलाई चाहिँ एम्प्लिफाई गर्यो क्या,
क्विकलीको मिनिङलाई स्ट्रङ्गर बनाएर झनै चाँडै, क्विकली भनेको त छिटो होइन, तुरुन्तको कुरा भयो, र सोले चाहिँ त्यसलाई अझै पनि तुरुन्त क्या, तुरुन्तलाई पनि इन्टु 2 गरे क्या, ठिक छ भनेको सो एन्ड सच मेक्स द meaning stronger. हेरौँ त तल एउटा एक्जाम्पल. I have had a busy day. I have had a busy day. I'm so tired. I'm so tired. यतापट्टि हेरौँ. We had a great trip. We had a great trip. We had such a good time. We had such a good time. अब हेरौँ त हामीले माथि मिनिङलाई स्ट्रङ्गर बनाउने कुरा गर्यौँ. I have had a busy day. I'm so tired. I'm so tired भनेको I'm really tired होइन. I'm really tired. होइन थकै त लागेको छ तर थकैलाई पनि थोरै एम्प्लिफाई गर्यो, स्ट्रङ्गर बनायो. We had a great trip. We had such a good time. अब हेर्नुहोस् त, अब we had a good time भनेको भयो नि त, राम्रो समय भयो. तर such a good timeले के भन्यो त, we had a really good time भनेर भन्यो नि त. हो, यसले चाहिँ मिनिङलाई चाहिँ स्ट्रङ्गर बनायो. यस्तै गरी it's difficult to understand him. It's difficult to understand him. He talks so quietly. He talks so quietly. एउटा छ. अब यतापट्टि you always think good things are going to happen. You are such an optimist. Optimist भनेको के हो? राम्रो कुरा हुन्छ, पोजिटिभ थिङ्किङ राख्ने मान्छे. भविष्यमा चाहिँ केही राम्रो होला, नकारात्मक त कुरै नराख्नेलाई चाहिँ अप्टिमिस्ट भन्छ है त. अब हेर्नुहोस् त, हामीले अहिले मिनिङ स्ट्रङ्गर बनाउने कुरा गर्दैछौँ. इट्स डिफिकल्ट टु अन्डरस्ट्यान्ड हिम. ही टक्स सो क्वाइटली. अब यहाँनिर हेर्नुहोस् त, ही टक्स क्वाइटली भनेको मात्रै भए पनि उसलाई चाहिँ सुन्नलाई चाहिँ, उसलाई अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ डिफिकल्ट हुन्थ्यो भन्ने कुरा थाहा छ. तर ही टक्स सो क्वाइटली भनेपछि चाहिँ ही टक्स रियली क्वाइटली होइन, यसलाई चाहिँ मिनिङ स्ट्रङ्गर बनायो. त्यस्तै गरी यु अलवेज थिङ्क गुड थिङ्स आर गोइङ टु ह्यापन. यु आर सच एन अप्टिमिस्ट. ठिक छ, सच एन अप्टिमिस्ट. यु आर एन अप्टिमिस्ट भनेको मात्रै भए पनि मिल्थ्यो, तर सच एन अप्टिमिस्टले त्यसलाई एम्प्लिफाई गर्यो. अब हामीले सो र सच चाहिँ द्याटसँग पनि प्रयोग गर्न सक्छौँ. सो द्याट होइन, यस्तै गरी सच द्याट. अब यसको पनि एउटा इक्जाम्पल हेरौँ र त्यसपछि एउटा म अर्को कुरा भन्छु है त. अनि त्यसमा चाहिँ रमाइलो छ. I was so tired that I fell asleep in the chair. यस्तै गरी it was such nice weather that we spent the whole day on a beach. The whole day. किन उल्टो उल्टो लेखिरहेको छु मैले. The whole day on the beach. Okay. I was so tired that I fell asleep in the chair. So tired that I fell asleep in the chair. It was such nice weather that we spent the whole day on the beach. हो, के छ त? हेर्नुहोस् है, सो र द्याट. ठिक छ, सच एन्ड द्याट. अब हेर्नुहोस् है, रमाइलो कुरा मैले भन्छु भनेको थिएँ. रमाइलो कुरा के हो भन्दाखेरि म लेखेर भन्छु है त. We usually leave out that. हामीले द्याटलाई
प्रयोग गरे पनि हुन्छ नगरे पनि हुन्छ मिनिङ त्यही हो हेर्नुस् है I was so tired that I fell asleep in the chair I was so tired that I was so tired I fell asleep in the armchair अथवा chair अथवा bench anything हैन that लाई हटाए पनि हुन्छ It was such nice weather we spent the whole day on the beach ठीक छ that लाई तपाईले राखे पनि हुन्छ नराखे पनि हुन्छ we cool अब यसपछि कुरा गरौँ सो र सचको एउटा अर्को मिनिङ लाग्छ अर्को मिनिङ के लाग्छ त लाइक दिस भनेर लाग्छ है त so and such also means like this भनेर पनि भन्छ सो र सचले जस्तै एक्जाम्पल नै हेरौँ न somebody told me the house was built 100 years ago I didn't realize it was so old हेर्नुस् त somebody told me the house was built 100 years ago I didn't realize it was so old भनेको it was as old as it is भनेको नि त है I didn't realize it was like this भनेर भनेको छ हो सो र सचको मिनिङ लाइक दिसको पनि हुन्छ अब सोको गरौँ सचको त गर्नै पर्यो फेरि है त I didn't realize it was such an old house हेर्नुस् त सिमिलरली अर्को एउटा पनि इक्जाम्पल हेरिहालौँ I'm tired because I got up at 6 I don't usually get up so early I don't usually get up like this भनेर भनेको नि त यति चाँडै म उठ्दिनँ अब ठीक छ लाइक दिस को मिनिङ आयो अब सचको पनि एउटा लास्ट एक्जाम्पल हेरौँ न है त You know it's not true How can you say such a thing? भनेको मतलब के हो त हेर्नुस् त How can you say a thing like this भनेर भनेको नि त How can you say a thing like this भनेर भनेको छ ठीक छ बुझ्नु भयो यो चाहिँ लाइक दिस को भने मिनिङ आयो अब लास्ट थोरै अझै कम्पेयर गरौँ हैन अनि हामी चाहिँ अर्को भिडियोतिर जान्छौँ र अर्को भिडियोमा हामी यसको एक्सरसाइज गर्छौँ तपाई पनि अर्को भिडियोमा आउनु होला है यसपछि अनि उतै भेट्नुपर्छ ओके फर्स्टमा हेरौँ यतापट्टि सो यतापट्टि सच यता सो लङ यता सच अ लङ टाइम को कुरा गरौँ अब एक्जाम्पल नलेखिकन त हाम्रो कम्पेयरै हुँदैन हैन हाम्रो ट्रेडिसन नै भइसक्यो है एक्जाम्पल लेखेर गर्ने है अगाडिको टन्नै भिडियोमा हामीले कम्पेरिजन त थुप्रै गरेका छौँ ल haven't seen her for so long I haven't seen her for so long I have forgotten what she looks like यता हेरौँ त I haven't seen her for अब सच राख्नु पर्यो such a long time अब यहाँनिर I haven't seen her for so a long time हुँदैन ठीक छ यो हुँदैन है I haven't seen her for so long I have forgotten what she looks like I haven't seen her for such a long time यसमा so a long time हुँदैन थोरै मात्र कम्पेरिजन जस्तो मात्र है त अब अर्को पनि सो र सचको थोरै डिफरेन्स हेरौँ so far and such a long way
लङ वे मिनिङ त त्यही हो है फेरि मिनिङ चाहिँ त्यही हो सो र सचसँग आउने शब्दहरू मात्रै फरक हो र मिनिङ त त्यही हो नि हैन जस्तै I didn't know it was so far. I didn't know it was so far. यहाँनिर so far. त्यस्तै गरी यता हेरौँ त I didn't know it was such a long way. It was such a long way. It was such a long way. त्यस्तै गरी so much so many को यता कुरा गरौँ यतापट्टि such a lot अथवा such a lot of लाई ब्र्याकेटमा लेखौँ है ओके I'm sorry I'm late there was so much traffic ठिक छ यतापट्टि हेरौँ त I'm sorry I'm late there was अब such a lot राख्नु पर्यो such a lot of traffic ठिक छ दुवैको मिनिङ एउटै हो तर सोसँग के आयो मच अथवा मेनी आयो सचसँग के आयो a lot of आयो है यो चाहिँ थोरै तपाईले यति कुरा जान्नु पर्यो सोसँग के आउँछ सचसँग के आउँछ है र अनि अब सो र सचले चाहिँ मिनिङलाई स्ट्रङ्गर बनाउँछ एम्प्लिफाई गर्छ त्यसपछि सो र सचको अर्को मिनिङ भनेको के हो त लाइक दिस भनेर भनेको हो है त्यसपछि अर्को हाम्रो फर्स्टमा हेर्यौं हामीले के हेर्यौं त भन्दाखेरि वी युज सो प्लस एडजेक्टिभ अथवा एडभर्ब त्यसपछि वी युज सच प्लस नाउन र सच प्लस एडजेक्टिभ प्लस नाउन पनि युज हुन्छ है भन्ने कुरा गर्यौं है र यही ग्रामेटिकल रुललाई बेस्ड भएर हामी यसको एक्सरसाइज गर्छौं र त्यो भिडियो पनि हेर्नु होला र त्यो भिडियो हेरेपछि चाहिँ हामीले यहाँ जे पढ्यौं त्यसको इम्प्लिमेन्टेसन ठ्याक्क त्यहाँ हुन्छ अनि तपाईलाई बुझ्नलाई सजिलो हुन्छ है नत्र त सो र सचले चाहिँ मिनिङ एम्प्लिफाई गर्छ भन्यो अनि त्यसपछि लाइक दिसको पनि मिनिङ आउँछ अनि त्यसपछि चाहिँ अब सो प्लस एडजेक्टिभ प्लस वर्ब आउँछ सो प्लस एडजेक्टिभ प्लस नाउन आउँछ कहिलेकाहीँ सो प्लस एडजेक्टिभ प्लस नाउन पनि आउँछ भन्ने कुरा गर्यौं अब त्यसको छनौटो छ दिमागमा इम्प्लिमेन्टेसन कहाँ गर्ने त जब तपाईले इम्प्लिमेन्टेसन गर्नुहुन्छ तब मात्रै थाहा हुन्छ नि त हो सो यसको एक्सरसाइज पनि हेर्नु होला भन्न एकदमै आग्रह गर्दछु तल लिंकमा पनि हामीले तल डिस्क्रिप्सनमा नि लिंक दिएका हुन्छौं त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ जय चन्द्र सूर्य पीस